अब हम यहाँ बाइक 30,000 देखि अहिलेको लागि चाहिँ 3,00,000 सम्म छ। हामीले यहाँबाट बाइक दिँदा 6 महिना वारेन्टी दिन्छौँ, सर्भिसिङ पनि 6 महिना छ, कति जति जति गरे पनि फ्री हो, एक्सचेन्ज पनि हुन्छ, यता फाइनेन्स हुन्छ। अब हाम्रो यहाँ 3-4 मिस्त्रीहरू पनि हुनुहुन्छ। अब हाम्रो यहाँबाट बाइक दिँदा चाहिँ बाइक बनाएर 6 महिनाको वारेन्टी दिएर बनाइदिन्छु। सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ म हजुरहरूले एकदम डिमान्ड गर्नुभएको हाम्रो ब्रदर रिकन्डिसन हबको भिडियो बनाउन जाँदैछु है। अनि कहाँनिर पर्छ यसको लोकेसन म देखाइदिन्छु, राम्रोसँग हेर्नु होला है। अनि हजुर म्याक्सिममले चाहिँ यो रिकन्डिसनको चाहिँ भिडियो रिअपडेट दिनुहोस् होइन, नयाँ भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको थियो है। सो आज बनाउन जाँदैछु, अलिकति लेट भयो त्यसको लागि सरी है। अनि अहिले चाहिँ म यता काठमाडौँबाट आउँदा चाहिँ कतातिर पर्छ होइन भनेर देखाउन जाँदैछु है। पहिला चाहिँ मैले उता सूर्यविनायक साइडबाट देखाएको थिएँ होइन, उताबाट आउँदा चाहिँ हाम्रो राइट साइडमा पर्छ भने चाहिँ यताबाट जाँदा चाहिँ लेफ्ट साइडमा पर्छ है। यो चाहिँ भक्तपुरको हलाते भन्ने चोकनिर छ है। अनि फोन नम्बर नि मैले राखिदिएको हुन्छु है, फोन नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा नि राखिदिन्छु, अनि माथि स्क्रिनमा नि टाइम टाइममा म देखाइरहेको हुन्छु, चेक गर्नु होला है कोही यदि आउनु छ भने। अनि न्यू अपडेट जानकारी चाहिँ हजुरहरूलाई थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यो रिकन्डिसनको चाहिँ फेसबुक पेज पनि छ है, ब्रो इन्टरप्राइजेस ब्रदर रिकन्डिसन हब है, त्यसमा गएर लाइक गरेर फलो गर्न नि सक्नुहुन्छ है। अहिले चाहिँ म यो भक्तपुर हाइवेमा छु, यो देखिरहनु भएको चाहिँ खला चोक है, यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ। यो बेच्न राखेको बाइकहरू हजुरहरूले देखिरहनु भएको छ है, यो चाहिँ सब बेच्न राखेको बाइकहरू हो, यो लाइन राखेर राखेको बाइकहरू चाहिँ है। यही नै हो ब्रदर रिकन्डिसन हब चाहिँ है, हजुरहरू यहाँ आउन सक्नुहुन्छ है। सो गाइज फाइनली म चाहिँ ब्रदर रिकन्डिसन हबमा चाहिँ आइसकेँ है। सो दाइ चाहिँ भित्र हुनुहुन्छ होला है, अब भित्र गएर दाइसँग यसो भेटेर कुरा गर्नु पऱ्यो है। हेलो दाइ, आराम हुनुहुन्छ दाइ? दाइ अनि म चाहिँ यहाँ भिडियो बनाउन आएको होइन, धेरै अब भ्युअरहरूले चाहिँ अब रिक्वेस्ट गरिरहेको थियो है, ब्रदर रिकन्डिसनको चाहिँ फेरि रिअपडेट दिए, फेरि भिडियो बना भनिरहेको थियो होइन, त्यही भएर भिडियो बनाउन लाग्यो के छ है? हुन्छ ए ठिकै छ दाइ, अनि थोरै हजुरको इन्ट्रोडक्सन दिनुहोस्, अनि यो रिकन्डिसन हाउसको चाहिँ के कस्तो सुविधाहरू छ होइन सबैलाई यसो बताइदिनु न है। नमस्ते, मेरो नाम निजेन सुजोकु, म यो ब्रदर्स रिकन्डिसनको प्रोभाइडर। अब यो हाम्रो ब्रदर्स रिकन्डिसनको लोकेसन चाहिँ ठ्याक्क कहाँ पर्छ भने यो हाम्रो खलाते चोक भन्छ, यता काठमाडौँबाट आउँदा सलाहगरी कतेर हो, उता बनेपाबाट आउँदा सूर्यविनायक कतेर। अब हाम्रो यहाँ बाइक 30,000 अहिलेको लागि चाहिँ 3,00,000 छ। अब हाम्रो यहाँ सुविधा के छ भन्दा, हामीले यहाँबाट बाइक बेच्दा चाहिँ 6 महिना अहिले वारेन्टी दिएर बेच्छ, 6 महिनासम्म के भयो भने हामीले बनाइदिने हुन्छ वारेन्टी। अनि त्यसै गरी अब फाइनेन्स पनि भक्तपुरको लागि भयो, हामीले फाइनेन्स गरिदिएको छु, भक्तपुर जिल्लाभरिको लागि हामीले फाइनेन्स गरिदिएको छु। अब पहिलाको भिडियोमा पनि फाइनेन्स भनेको प्रायः बाहिर बाहिरबाट फोन आयो क्या, प्रायः कुनै नेपालगञ्ज कुनै कहाँ कहाँबाट आयो, अब त्यस्तोको लागि चाहिँ फाइनेन्स गर्न अलि सकिँदैन, भक्तपुरको लागि भयो हामीले फाइनेन्स सबैलाई गरिदिएको छु। अब हामीले यहाँबाट बाइक दिँदा 6 महिना वारेन्टी दिन्छौँ, सर्भिसिङ पनि 6 महिनासम्म कति जति जति गरे पनि फ्री हो, 6 महिनासम्म हामीले अब बिलमा डेट लेखिदिया हुन्छ, 6 महिनासम्म फ्री हो, एक्सचेन्ज पनि हुन्छ यता, एक्सचेन्ज अब बाहिर बाइक त्यत्तिकै बेच्ने भन्दा नि हामीले अलिकति त्यसमा प्राइस अलिक बढाएर हामीलाई बाइक दिँदा अलिकति प्राइस बढाएर लिइदिन्छौँ हामी। अब हामीसँग कुन कुन बाइक छ भन्दा म तपाईँलाई देखाइदिन्छु कुन कुन हो, हामीसँग भएको बाइकहरू चाहिँ यिनीहरू नै हो। अब यो चाहिँ भित्री R15 भित्री 103 लटको 2018 मोडलको, कति गुरा छ भन्दा यो 17,000 गुरा छ, 17,000 गुरा छ, यसको प्राइस हामीले दिने प्राइस भनेको 3,10,000 आउँछ। यो पनि अब भित्री नै हो, 18 मोडलको हो, अहिले चाहिँ 117 लटको भएको छ। अब यो कति गुरा छ भन्दा
19,000 को रहेछ भित्री। अब यो यसको 3,10,000 नै आउँछ यो पनि। अब यो ड्युक ड्युक 74 लटको यो 2015 मोडलको होला, यो 1500 होला, यो 23,000 गुरेछ। यसको प्राइस भनेको हाम्रो 2,40,000 आउँछ। अब यो एक्सआर 150 लटको यो 16 मोडलको यो गुरे भन्दा 41,000 गुरेछ। यो चाहिँ 41,000 गुरेछ। 80 लटको यो हाम्रो आउने प्राइस भनेको 2,90,000 आउँछ। यसै गरी अब हाम्रो यो भित्र बाइक भित्र पनि देखाइदिन्छु तपाईँलाई। अब यो कम लटको बुलेट 41 लटको यो 41 लटको 42,000 गुरेछ। यो 42,000 गुरेछ। यो हामीलाई हामीले यहाँ राखेको प्राइस चाहिँ 2,10,000 आयो। त्यसमा अलिअलि मिल्छ। अब यसै गरी हामीसँग यो R15P2 72 लटको यो पनि अञ्चलीकरण हो। यो 15 मोडलको हो। यो गुरा चाहिँ 28,000 छ। यो हामीलाई आउने प्राइस भनेको हामीलाई 90,000 आउँछ। यो 15 मोडलको हो। यसै गरी यो 150 पल्सर 85 लटको हो। यो पनि 15 मोडलको हो। यो पनि अञ्चलीकरण नै हो। यो हामीलाई आउने भनेको 1,05,000 आउँछ। 85 लटको 15 मोडलको। अब यसै गरी यो 220 पल्सर 67 लटको पल्सर हो। यो पनि 15 मोडलको हो। यो गुर्न चाहिँ 66,455 गुरेछ। अब यो दिने प्राइस भनेको हाम्रो यहाँ त दिने प्राइस भनेको यसको 1,25,000 आउँछ। अब यसै गरी यो हामीसँग क्रस फायर मोटरमा 82 लटको हो। यो 10-12,000 गुरेछ। यो हामीले दिने प्राइस भनेको 2,90,000 हो। 2,90,000 पनि तपाईँलाई अलिअलि मिल्छ यसमा। अब यो एफजेड प्रोडेस 103 हो। यो प्रोडेस नम्बरको 103 एफजेड एस। यो हाम्रो यहाँ गुरे भने यो 23,000 गुरेछ। 23,000 गुरेछ। यसको प्राइस भनेको हामीले यहाँ बेच्न राखेको 1,90,000 आउँछ। यसै गरी यो एस 200 200 सिसी को यो 80 लटको यो कति गुरेछ भन्दा 30,000 गुरेछ। यो 30,000 गुरेछ 200 सिसी को 80 लटको एस। हामीले यहाँ बेच्न राख्यो भनेको 95,000 आउँछ। यो 95,000 अलिअलि अझै घटाइदिन्छु म। अब यो एनएस 54 लटको एनएस कति गुरा छ भन्दा यो गुण त 45,000 गुरिसक्यो। एनएस 54 लटको हाम्रो यहाँ बेच्ने प्राइस भनेको यो हामीलाई यो 1,00,000 आउँछ। अब यो 85 लटको एनएस 200 हो। 85 लटको 17 मोडलको हो। यो 17,000 गुरेछ। 17,987 गुरेछ। यो हाम्रो प्राइस भनेको यहाँ बेच्न राखेको 1,80,000 आयो। त्यसमा अलिअलि मिलाइदिन्छु हामी। यसै गरी हामीसँग यो 220 यहाँ छ। यो 84 लटको 17 मोडलको हो। 17 मोडलको हो। अब गुण यो त्यही 20-22,000 गुरे होला। अलिकति अप्ठ्यारो भएर 20-22,000 गुरा। यो दिने प्राइस भनेको 1,70,000 हो। यसै गरी यो 67 लटको 220 67 लटको 220 हाम्रो यो प्राइस यहाँ बेच्न राखेको प्राइस चाहिँ 1,20,000 आउँछ। यो 67 भनेपछि तपाईँको 15 मोडलको होला। 15-16 मोडलको 15 मोडलको हो। अब यो टिडी डबल डिक्स 150 103 लटको हो। यो यसको प्राइस भनेको यो 18 मोडल होला। यो 18 मोडल यसको प्राइस भनेको हामीले 1,75,000 दिन्छ। 150 टिडी। यसै गरी यो 220 नै 105 लटको 18 मोडलको हो।
यो यसको प्राइस भनेको कति गुरु नयाँ भएकोले एकचोटि हेरिदिउँ। यो 19,000 गुरिया छ, यसको प्राइस भनेको हामीले 2,10,000 बेच्ने। अब यसै गरी यो 84 लटको 220 नै हो, 17 मोडलको लगभग त्यो 15-16,000 गुरिया छ। यो यसको प्राइस भनेको हामीले दिने प्राइस 1,70,000। अब यो 79 लटको 220 अर्को 79 लटको यो 17 मोडलकै हो, स्टक बाइक हो, यो 17 मोडल हो। यसको पनि हामीले दिने प्राइस भनेको 1,80,000 हो। अब यो 83 लटको 220 83 लटको 17 मोडलको हो यो पनि, यसको प्राइस पनि हामीले दिने भनेको 1,70,000 हो। यसको कति गुरा भन्दा यो 27,000 गुरा छ। हामीसँग अब तल पनि बाइक छ, तल सो गर्न राखेको, म तलको पनि प्राइसहरू भनिदिन्छु। अब यो पुरानो लटको पुरानो मोडलको 47 लटको दियो, यो हामीले यहाँ बेच्न राखेको भनेको तपाईँलाई 40,000 आयो। अब यो जुपिटर 17 मोडलको 85 लटको जुपिटर, यसको प्राइस हामीले राखेको भने 85,000 आयो। त्यसै गरी अब यो फ्यासिनो 93 लटको हो, यहाँ थ्री अलिकति देखेन 93 लटको, यो पनि 17 या 18 मोडलको होला, यो हामीले यहाँ बेच्न राखेको 1,05,000 आउँछ। यो 74 लटको फ्यासिनो, यो 16 मोडलको होला, यसको हाम्रो प्राइस भनेको 85,000 आउँछ। 85,000 अझै अलिअलि मिल्छ। अब यो एनएस 85 लटको 17 मोडलको 200 NS, यसको प्राइस भनेको अहिले हामीले बेच्न राख्ने त्यही 1,70,000 आयो। अब यो डिस्कभर, डिस्कभर 100 हो, 100 CC हो, 41 लटको डिस्कभर हो, 41,000 आयो लटको 1,000 रुपियाँ। त्यसै गरी यो 150 हो, 87 लटको 87 लटको 17 मोडलको हो। अब यसको हाम्रो प्राइस भनेको 1,50,000 आयो। त्यसै गरी अब यो हाम्रो साइन 30 लटको हो, यो मोडल अलिक कमै हो, यसको हाम्रो बेच्ने प्राइस भनेको हाम्रो त्यही 45-50 आयो। डिस्कभर 49 लटको 150 हो, 150 हो, 150 हो। यो हाम्रो यसको बेच्ने प्राइस भनेको त्यही 55,000 आयो, त्यसमा पनि अलिअलि मिल्छ यो 50 लटको। त्यसै गरी यो अब आरएस 200 हो, पल्सर आरएस 200 69 लटको हो, यो 69 लटको, यो कति गुर्यो भन्दा 700 रुपियाँ माथि रहेछ। यो यो हाम्रो बेच्ने प्राइस भनेको 1,50,000 आउँछ। अब यो भिआर, भिआर 38 लटको हो, 38 लटको हामीले बेच्ने प्राइस भनेको 90,000 हो। R15 66 लटको, यो 15 मोडलको होला यो। अब यसको प्राइस भनेको हाम्रो 1,30,000 अलिअलि मिल्छ, यो 1,30,000 अलिअलि मिल्छ। त्यसै गरी यो अपाचे आरटिआर 200, यो 91 लटको हो, 17 मोडलको 91 लटको, यो हाम्रो बेच्ने प्राइस भनेको 1,45,000 आयो। अब यो डिस्कभर 125 कति लटको, 65 लटको हो, यो 64-65 लटको हो, नम्बर प्लेट बनाउनु दिएछ। यो हाम्रो बेच्ने प्राइस भनेको 60,000 आउँछ। यो 78 लटको 100 हो, यो हाम्रो बेच्ने प्राइस भनेको 1,30,000 आयो। 71 लटको FZS V2, यो अहिले हामीले यहाँ बेच्न राखेको चाहिँ 1,20,000 आयो। त्यसै गरी यो 51 लटको यो पल्सर 180 हो, यो यसको प्राइस भनेको हाम्रो यहाँ अहिले 85,000
दिने हो यो प्राइस। त्यसै गरी यो फेरि 49 लटको डिस्कभर, डिस्कभर यो 125 सिसीको यो यहाँ बेच्न राखेको चाहिँ अहिले त्यही 55,000 आउँछ। अब यो 66 लटको एफजेड, एफजेड एस हो यो, एफजेड पुरानो मोडलको, हाम्रो यो बेच्ने प्राइस भनेको 1,00,000 आयो। त्यसै गरी यो सुपर स्प्लेन्डर, ए सुपर स्प्लेन्डर, स्प्लेन्डर हो यो, स्प्लेन्डर प्लस हो यो 58 हाम्रो यहाँ बेच्न राखेको चाहिँ यो 60,000 हो। त्यसै गरी यो पुरानो 39 लटको जेतेमार करिजमा, यो अहिले हामीले यहाँ बेच्न राखेको भने यो 50,000 आयो, त्यसमा अलिअलि मिल्छ। हामीसँग चाहिँ यहाँ बाइक मेन्टेन गर्ने ठाउँ पनि छ, वासिङ गर्ने यहाँ भयो। अब हाम्रो यहाँ 3-4 मिस्त्रीहरू पनि हुनुहुन्छ। अब हाम्रो यहाँमा त बाइक दिँदा चाहिँ बाइक बनाएर 6 महिनाको वारेन्टी दिएर बनाइदिन्छु अहिले। अनि अब यही हो हाम्रो बाइक मेन्टेन गर्ने ठाउँ चाहिँ, 6 महिनाको इन्जिनको वारेन्टी हुन्छ, यही नै हो हाम्रो। हाम्रो अब लास्टमा लोकेसन चाहिँ अब हाम्रो सलाङगढीबाट आउँदा देब्रेपट्टि पर्छ, सुरुविनायकबाट आउँदा दायाँपट्टि पर्छ, ठ्याक्क सलाङगढी र सुरुविनायकको बिचमा पर्छ, घनाते चोकको। त्यसै गरी अब न सजिलोको लागि भेस्पा एप्रिला पनि सँगै जोडेको छ, हामी भेस्पा एप्रिलाको सर्भिस सेन्टर पनि सँगै जोडेको छ। हाम्रो यति नै हो, अब हजुरहरू आउनुहोस् एकचोटि हेर्नुहोस् बाइकहरू, टेस्ट ड्राइभ गरेर चित्त बुझाएर लिएर जानुहोस्। अब यो यो च्यानल हेरेर आउनेलाई चाहिँ हामी थोरै अझै हेरिदिन्छौँ हामीले सक्ने जति। यो अब हामीले प्राइस भनेकोमा अझै अलिअलि घट्छ, हाम्रो फिक्स प्राइसै त होइन, अलिअलि घट्छ प्राइसहरूमा। आउनुहोस् एकचोटि भिजिट गर्नुहोस्, धन्यवाद।